दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा फरक फरक समयमा तर दैनिक रूपमा प्रसारण हुने गर्छ अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यसको विस्तृत जानकारी हामी कार्यक्रमको अन्तिममा पक्कै पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको अवधि 1 घण्टाको हो। यो कार्यक्रममा हामी विशेष गरी विज्ञसँगका कुराकानी प्रस्तुत गर्छौँ, समसामयिक रिपोर्ट प्रस्तुत गर्छौँ अनि विभिन्न विषयमा स्वास्थ्यको सेरोफेरोमा रहेका विभिन्न विषयमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। यसरी यो कार्यक्रमलाई हामीले पूर्ण रूपमा स्वास्थ्य कार्यक्रमको रूपमा अर्थात् स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमको रूपमा निर्माण गर्ने गरेका छौँ। आज पनि हामीसँग त्यस्तै खालका केही महत्त्वपूर्ण जानकारी समेटिएका सामग्री छन्, जुन सामग्री तपाईँहरूले दैनिक जीवनमा आइपर्न सक्ने या आइपरिरहेका स्वास्थ्य सम्बन्धी समस्याका समाधान गर्ने सामग्री हुनेछन्। आउनुहोस् आजका सामग्री के छन् त्यतैतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको महामारी बढ्दै गएको यो परिप्रेक्ष्यमा आवश्यकतालाई मध्यनजर गर्दै सरकारले आइसियु र भेन्टिलेटरहरूको थप व्यवस्था गर्न केही रकम विनियोजन गरेको छ। देशभरिका 41वटा अस्पतालहरूलाई 41 करोड रुपियाँ विनियोजन गरेर केही आइसियु र भेन्टिलेटर थप्नलाई योजना बनाइरहेको छ। त सरकारले यस विषयमा के काम गरिरहेको छ, कोरोनाको क्षेत्रमा नयाँ काम के भइरहेका छन्, यस विषयमा हामीले तयार पारेको विशेष रिपोर्ट कार्यक्रमको सुरुवातमा हामी प्रस्तुत गर्नेछौँ। अनि अर्को कुरा, यतिखेर कोरोना भाइरसको महामारीको कारणले गर्दा होम आइसोलेसनमा धेरै व्यक्तिहरू रहेका छन्। करिब 1 लाखको हाराहारीमा व्यक्तिहरू होम आइसोलेसनमा रहेका छन्। त होम आइसोलेसनमा बस्दा हामीले के कुरामा ध्यान दिनुपर्छ, के कस्ता कुराहरू खानुपर्छ, के कस्तो दैनिक जीवनयापन गर्नुपर्छ जस्ता कुराहरूमा हामीले मध्यनजर गर्दै आज एउटा संवाद गरेका छौँ एकजना विज्ञसँग। त्यो संवाद नै आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा हामी कोरोना भाइरस, यसबाट बच्ने उपाय र विशेष गरी चाहिँ होम आइसोलेसनमा बस्दा के कुरामा ध्यान दिने भन्ने कुरालाई समेट्दैछौँ। अनि हामीले कार्यक्रममा प्रस्तुत गर्ने गरेका छोटा छोटा सामाजिक सन्देशहरूलाई आज पनि प्रस्तुत गर्नेछौँ, जसले छोटो समयमा हामीलाई धेरै जानकारी प्रदान गर्नेछन्। अनि दर्शकवृन्द, हामीले पछिल्लो समयमा प्रस्तुत गर्ने गरेको अर्थात् समेट्ने गरेको जीवनशैली सम्बन्धी जानकारीमूलक सामग्री पनि आज प्रस्तुत गर्नेछौँ। एकजना विज्ञले विशेष गरी यो समयमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हाम्रो खानपान आहार विहार कस्तो हुनुपर्छ भन्ने विषयमा हामीलाई केही सुझाव दिनुभएको छ। हामी त्यसलाई पनि प्रस्तुत गर्नेछौँ। यसरी आजको पनि यो 1 घण्टाको समयमा हामी केही जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने कोरोना भाइरसको केही जानकारी र सरकारले गरिरहेका प्रयासहरूको विषयमा यो एउटा विशेष रिपोर्ट एकैछिन हेरौँ। सरकारले कोभिड-19 का कारण गम्भीर बिरामी परेका र बालबालिकाको उपचारका लागि पेडियाट्रिक आइसियु र आइसियु भेन्टिलेटरको व्यवस्था गर्न थप स्रोतको व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले देशका विभिन्न 41वटा अस्पताललाई 1 अर्ब 41 करोड बराबरको स्रोत सुनिश्चित गरेको हो, जसमा पेडियाट्रिक आइसियुतर्फ ताप्लेजुङ अस्पताल, सङ्खुवासभा अस्पताल, तेह्रथुम अस्पताल, भोजपुर अस्पताल, खोटाङ अस्पताल, सोलुखुम्बु अस्पताल, ओखलढुङ्गा अस्पताल, रङ्गेली अस्पताल, सुनसरी अस्पताल, सर्लाही अस्पताललाई 3-3 करोड बराबरको बजेट उपलब्ध भएको छ। त्यस्तै बारा अस्पताल, रामेछाप अस्पताल, दोलखा अस्पताल, रत्ननगर अस्पताल, भक्तपुर नगर अस्पताल, रसुवा अस्पताल, पर्वत अस्पताल, स्याङ्जा अस्पताल, मेग्दी अस्पताललाई पनि समान रु 3 करोड उपलब्ध गराएको छ। त्यस्तै पाल्पा अस्पताल, रोल्पा अस्पताल, पृथ्वीचन्द्र अस्पताल, मुसिकोट अस्पताल, मुगु अस्पताल र मेहलकुना अस्पतालले पनि रु 3-3 करोड बराबरको बजेट पाएका छन्।
मन्त्रालयका अनुसार सेती प्रादेशिक अस्पताललाई 6 करोड, गजेन्द्र नारायण अस्पताललाई 9 करोड, तुलसीपुर अस्पताललाई 9 करोड र भक्तपुर अस्पताललाई 12 करोड बराबरको स्रोत सुनिश्चित गरिएको छ। आइसियु भेन्टिलेटरतर्फ धुलीखेल अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र लुम्बिनी प्रादेशिक अस्पताल तथा भीम अस्पताललाई 1 करोड 80 लाखका दरले बजेट उपलब्ध गराउने सहमति दिएको छ। गजेन्द्र नारायण अस्पताल, भेरी अस्पताल, डडेलधुरा अस्पताल, नारायणी अस्पताल, कोशी अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, जनकपुर प्रादेशिक अस्पताल र सुर्खेत प्रदेश अस्पताललाई 1 करोड 20 लाखका दरले स्रोत सुनिश्चित गरिएको छ। कान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र त्रिवी शिक्षण अस्पताललाई 3 करोड बराबरको बजेट सुनिश्चित गरिएको छ। मन्त्रालयले मेची अस्पताल र धौलागिरी अस्पताललाई 60 लाखका दरले र सेती प्रादेशिक अस्पताल तथा महाकाली अस्पताल र भरतपुर अस्पताललाई 2 करोड 40 लाखको स्रोत सुनिश्चित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माग गरे अनुरूप अर्थ मन्त्रालयले कोभिड-19 को रोकथाम, उपचार तथा नियन्त्रणका लागि बजेट सुनिश्चित गर्दै आएको छ। नमस्ते दिदी। बस्नुहोस्। भोलि आमासम्मको बैठक छ, खबर गर्न आएको बहिनी। हुन्छ दिदी, म पनि तपाईँलाई नै भेट्न भनेर जान लागेकी थिएँ। हेर्नुहोस् न, मेरो बच्चालाई पखाला सुरु भयो। लौ न दिदी, के गर्ने होला अब? बच्चालाई पखाला सुरु हुन साथ अरू बेलाको भन्दा झोल चिज पटक पटक बढी मात्रामा खुवाउनुपर्छ। गेडागुडीको रस, भातको माड, दालको रस, फलफुलको रस, आमाको दुध, अनि यो पुनर्जलीय झोल पनि खुवाउनुपर्छ। यो पुनर्जलीय झोल सँगसँगै यो जिनचकी 10 दिनसम्म नबिराइकन खुवाउनुपर्छ। बच्चालाई झाडा पखाला सुरु हुनासाथ तुरुन्त घरेलु उपचार सुरु गरौँ। तर बच्चा ज्यादै तिर्खाएमा, दिशामा रगत देखा परेमा, खान पिउन नसक्ने, झन बिरामी भएमा, ज्वरो आएमा, तारन्तार बान्ता भइरहेमा उपचारको लागि तुरुन्त स्वास्थ्य संस्थामा लैजाउँ। नमस्कार, मेरो नाम चाहिँ पलेश्वर जोशी लाखे हो। म त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलको सर्जन हो, पेट सम्बन्धी सर्जन हो। अब उत्तम जीवनशैली भन्नाले अब त्यो प्रत्येक व्यक्तिमा फरक फरक हुनसक्छ। मेरो लागि चाहिँ बिहानै सबेरै उठेर थोरै व्यायाम गरेर अनि पोषणयुक्त खानेकुरा खाएर र आफूलाई जहिले पनि एक्टिभ राखेर एउटा त फिजिकली एक्टिभ हुने र दिमागलाई पनि चलाइराखेर एक्टिभ भएर टाइममै सुतेर मिनिमम 6 घन्टा सुतेर र यो धेरै चुरोट नखाने, जाँड रक्सी चाहिँ सकेसम्म नखाने अनि पोजिटिभ एटिट्युड दिने, लाइक जे कुरालाई पनि पोजिटिभली लिने। भनिन्छ नि एउटा ग्लासमा आधी पानी भरेको ग्लास छ भने कसैले चाहिँ यो आधी पानी भरेको छ भन्छ, कसैले चाहिँ आधी खाली भनेर भन्छ। सो हामीले चाहिँ जहिले पनि आधी भरेको छ भने पोजिटिभ एटिट्युड लिनु पर्यो। यसरी पोजिटिभ एटिट्युड लिएर चिन्ता नगरेर, हुन त जीवनमा धेरै चिन्ताहरू त हुन्छ, तर चिन्ता नलिएर कम गरेर पोजिटिभ एटिट्युड लिएर अरूलाई सहयोग गर्ने भावना राखेर त्यसरी चाहिँ आफ्नो जीवनशैली हुनुपर्छ जस्तो लाग्छ। अच्छा काका, आइ काल्हि त अहाँके जखन तखन हम चिंता में देखै छियो। की कहियो जोगेंद्र, हमरा त बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा त टीबी भऽ गेल। ये कोनो बड़का बीमारी नहीं छे, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छे। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छे। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ
और तंदुरुस्त भ जबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब, साँझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नै स्नेह करी। नमस्कार, मेरो नाम डाक्टर मीना कुँवर। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा विगत 18 वर्षदेखि नेत्ररोग विशेषज्ञको रूपमा कार्यरत छु। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला। आफ्नो नित्य कर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइज पछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ। किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखेको छु। एभ्री वान इज स्ट्रेस्ड हियर। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ, युट्युबमा भेटाइन्छ, जताततै भेटाइन्छ र सकेसम्म त्यो तनावरहित हुन्छ नि, त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई। अब एकैछिन पालो स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामी कोरोना भाइरसकै कुरा गर्दैछौँ, किनभने यो अहिलेको बाध्यता पनि हो। हामीले आइसोलेसनमा बस्दा, विशेष गरी होम आइसोलेसनमा बस्दा अर्थात् कोरोना संक्रमित भएर घरमा बस्दा के कुरामा ध्यान दिने भन्ने विषयलाई आजको संवादमा हामीले समेटेका छौँ। त्यसै क्रममा एकजना विज्ञसँग छलफल गरेका छौँ। त्यसो त हामीले कोरोना भाइरसबाट बच्न के कुरामा ध्यान दिनुपर्छ भनेर हरेक कार्यक्रममा यसभन्दा अगाडि पनि प्रस्तुत गरिएका छौँ। तर आज चाहिँ कसरी बच्ने भन्ने कुरा त छ नै, कोरोना संक्रमित भइहाल्यो भने के कुरामा ध्यान दिने भन्ने कुरा पनि छ नै, र कस्ता कुराहरू खाने, कस्तो जीवनयापन गर्ने भन्ने कुरा त छ नै। कोरोना संक्रमितहरू घरमा भएको बेलामा चाहिँ के कुरामा ध्यान दिने, परिवारले के कुरामा ध्यान दिने, स्वयं संक्रमितले के कुरामा ध्यान दिने, यस्ता कुराहरू आजको संवादमा समेटिएको छ। आउनुहोस् एकैछिन कार्यक्रममा हेरौँ यो स्वास्थ्य संवाद। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा संस्थागत आइसोलेसन र कोभिड अस्पतालका बेडहरू भरिँदै गएका छन्। संस्थागत आइसोलेसन खाली भएन भने होम आइसोलेसनमा तोकिएका मापदण्डहरू अपनाएर बस्न सकिन्छ। अहिले संक्रमित मध्ये ठूलो संख्यामा होम आइसोलेसनमा बसेका छन्। श्वास फेर्न गाह्रो हुने, स्वाद तथा गन्ध थाहा नपाउने, खोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने, झाडा पखाला लाग्ने जस्ता लक्षण देखिएमा सकेसम्म चाँडो परिवारका सदस्यहरूबाट अलग्गै रहनुपर्छ। त्यसपछि कोभिड-19 को जाँच गर्नुपर्छ। परीक्षणमा नतिजा पोजिटिभ आएमा संस्थागत आइसोलेसन अथवा घरमा नै होम आइसोलेसनमा बस्न सकिन्छ। पर्याप्त सजगता नअपनाए उनीहरूबाटै घरका अन्य सदस्य र समुदायमा पनि कोरोना भाइरस संक्रमण बढ्न सक्छ। होम आइसोलेसनमा अपनाउनु पर्ने सजगताबारे कोभिडका बिरामीहरूको उपचार गरिरहनुभएका फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर जेपी जसवालसँग हामीले संवाद गरेका छौँ। कोरोनाको कम्प्लिकेसन भन्दाखेरि जुन पेसेन्टलाई हामीले हेरिरहेछौँ, कोरोना भएका पेसेन्टलाई हार्ट अट्याक हुने सम्भावना बढी, किनभने यसमा ब्लड क्लट हुन्छ, रगत जम्ने हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ फोक्सोमा जम्ने, कहिलेकाहीँ मुटुमा जम्ने। जुन हार्ट अट्याक भएर बिरामी आएका छन्, जसलाई मैले चाहिँ क्याथल्याबमा लिएर गएको छु एन्जियो गर्नलाई, ती एन्जियो गर्दाखेरि विगतका 4-5वटा पेसेन्टमा मैले के देखिरहेको छु भने त्यसमा क्लट भन्नाले रगतको थक्का जम्ने। त्यसले गर्दाखेरि सबै नसामा मेनली 3वटा नसा हुन्छ, त्यो नसाहरूमा धेरैमा जमेको चाहिँ पाइएको छ। त्यसले गर्दा चान्सेस अफ मर्ने, मृत्युको सम्भावना कोभिडले गर्दाखेरि हार्ट अट्याक भएपछि मृत्युको सम्भावना सबभन्दा बढी भइरहेको छ।
मुटुका बिरामीहरूले के कुरामा ध्यान दिनुपर्छ कोरोना सङ्क्रमणबाट बस्न अथवा कोरोना सङ्क्रमण भइसकेपछि त्यसबाट पनि बस्नको लागि? अब मुटुको बिरामी भन्दाखेरि जुन मुटु एकदमै ब्रड भयो यो क्वेसन त, तैपनि मुटुको बिरामी भन्दाखेरि यदि मुटुमा ब्लकेज छ भनेपछि त पहिल्यैदेखि उनीहरूले एस्प्रिन खाएकै हुन्छन्, रगत पातलो गर्ने औषधि, स्टेन्ट लगाएको हुन्छ, रगत पातलो गर्ने औषधिहरू खाएकै हुन्छन्। त्यही कारणले गर्दाखेरि उनीहरूले प्रायः त उनीहरूलाई पहिल्यैदेखि भनेका हुन्छौँ हामीले वाकिङ गर्नु, खानपानमा ध्यान दिनु, कार्बोहाइड्रेट कम खानु, यी कुराहरू भनेकै हुन्छन्। त्यही भएर धेरै त्यसमा चाहिँ कोरोनाले गर्दाखेरि के गर्नुपर्छ भन्ने चाहिँ मुटुको बिरामीहरूलाई त्यस्तो हामीले भनेको छ। डाक्टर साहब, मानिसलाई कोरोना सङ्क्रमण हुँदाखेरि चाहिँ सुरुवाती अवस्थामा कस्ता लक्षणहरू देखिन्छन् र जटिल हुँदै गएपछि कस्ता लक्षण देखिन्छन्? अब यो 3टा स्टेज हुन्छ यसको, एउटा माइल्ड, मोडरेट र सिभियर। माइल्ड भनेको साधारण लक्षणहरू। साधारण लक्षण भन्दाखेरि चाहिँ हजुरको सबभन्दा पहिला त अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छ, जसमा खोकी लाग्ने, एकदम शरीर चाहिँ थाक्ने, तेस्रोमा चाहिँ ज्वरो आउन पनि सक्छ, नआउन पनि सक्छ, रुवाखोकी लाग्ने, यो सामान्य भयो। यो अवस्थालाई माइल्ड अवस्था भनिन्छ र जसमा चाहिँ धेरै श्वास प्रश्वास नबढ्ने र धेरै मुटुको गति पनि नबढ्ने, भनेपछि ट्याकिकार्डिया हुनु भएन, ट्याकिप्निया हुनु भएन र रुममै अक्सिजन नाप्दाखेरि रुम एयरमै 96 भन्दा माथि जाने, भनेपछि 93 भन्दा माथि भनौँ, 94 भन्दा माथि छ भने त्यो सामान्य लक्षण हो। सामान्य लक्षणमा गर्नुपर्ने सावधानीहरू के छ भने सबभन्दा पनि ज्वरो लाग्यो भने सिटामोल खाने, रुवाखोकी लाग्यो भने एलेग्रा एन्टी एलर्जिक औषधिहरू खाने, खानामा चाहिँ धेरै प्रोटिनको मात्रा बढी गर्ने, बढी चाहिँ मास्क लगाएर बस्नु पर्यो, अलिकति टाढै बस्नु पर्यो, डिस्टेन्सिङ आइसोलेसनमा बस्ने, यो गर्नु पर्यो। अब चाहिँ 5 देखि अनि र लोकल फिजिसियनको कन्ट्याक्टमा बस्नु पर्यो। यो चाहिँ 5 देखि 7 दिनसम्ममा यदि आफै हराउँछ भने त हामीले केही गर्नै परेन। 5 दिन 7 दिनसम्ममा हराउँदैन र ज्वरो पनि आउन थाल्छ, ज्वरो पनि अनि स्याचुरेसन पनि घट्न थाल्छ, अक्सिजनको मात्रा पनि यदि 93 भन्तिर आउन थाल्छ, 93 भन्दा कम हुन थाल्छ भने हामीले 93 भन्दा कम भयो भने हामीले अर्को के गर्नु पर्यो, यो अब मोडरेटतिर जाँदैछ। मोडरेटतिर जाँदैछ भने हामीले मोडरेट भनेको इन्फेक्सनको, मोडरेट भनेको अब अस्पताल लग्नुपर्ने यो मान्छेलाई भनेपछि 2टा कुराले अस्पताल लग्नुपर्ने, एउटा चाहिँ स्याचुरेसन 93 भन्दा कम आउने र रेस्पिरेटरी रेट जुन हुन्छ नि श्वास प्रश्वासको गति चाहिँ यदि 24 भन्दा माथि आयो भने, हजुर पर मिनट, त्यो सास लिँदाखेरि 24 भन्दा माथि र के भन्छ स्याचुरेसन 93 भन्दा माथि भयो भने अब वार्निङ छ, तल भयो भने बुझ्यो कि यो मोडरेट इन्फेक्सनमा भयो र मोडरेट इन्फेक्सन भयो भने हामी अस्पताल जानै पर्छ। डाक्टर साहब, कतिपय अवस्थामा मानिसहरू एकदमै गाउँमा हुनुहुन्छ भने उहाँहरू त तत्काल अक्सिजन लेभल घट्यो भने उपचारको लागि अस्पताल जान नसक्नु भएको अवस्था पनि हुनसक्छ र कतिपय मानिसहरूले चाहिँ आफ्नो सवारी साधन नभएको कारणले पनि तत्काल अस्पताल जान सक्नुहुन्न। यो बेलामा चाहिँ बिरामीहरूले तत्कालको लागि अक्सिजन लेभल बढाउनको लागि के गर्न सक्नुहुन्छ र त्यो बेलामा के कुरामा ध्यान दिनुपर्छ? यसलाई के गर्न सकिन्छ भने यदि तत्काल यदि हस्पिटल लग्नुपर्ने सबभन्दा पहिला 2टा कुरा गर्नु पर्यो। एउटा चाहिँ घोप्टो परेर सुत्नु, घोप्टो परेर जति सुत्न सक्यो भन्छन् कि अवेक प्रोनिङ कम्तीमा पनि 16 देखि 18 देखि 20 घन्टासम्म पनि घोप्टो परेर मुखलाई यसो गरेर घोप्टो परेर सुत्ने। घोप्टो पर्दाखेरि पनि आजकल मैले के देखिरहेको छु भने घोप्टो पर्दाखेरि पेटमा तकिया लगायो, छातीमा तकिया लगायो, खुट्टामा लायो, कसरी घोप्टो पर्ने, घोप्टो झ्याप्पै परेको छ, मोटो मान्छे घोप्टो पर्न पनि सक्दैन। पेट जुन हुन्छ पेटलाई एकदम फ्री, हात जानु पर्यो पेटमा, तपाईँले टिभीमा पनि धेरै च्यानलमा पेटमा ताकि पेटबाट चाहिँ उसले सास लिन सको। यो होइन कि पेटमा पिलो लगाउने होइन, पेटमा सिरानी लगाउने होइन, अप्पर चेस्टमा लगाउने, घोप्टो पर्ने अनि सास लिने। त्यो गर्दाखेरि प्राय जसो अक्सिजनको मात्रा हामी 5 देखि 10% चाहिँ अक्सिजनको मात्रा बढाउन सक्छौँ, 5 देखि 15सम्म पनि बढाउन सक्छौँ। त्यही भएर चाहिँ त्यो सबभन्दा पहिला गर्नु पर्यो। त्यसले गर्दाखेरि 20 जति सक्दो चाहिँ 15 घन्टा 20 घन्टा त्यसरी सुत्दाखेरि हामीले अक्सिजन त्यति बेला बाइक गर्न सक्छौँ, किनभने
फोक्सोको प्राय जसो मात्रा जुन हुन्छ नि त्यो चाहिँ पछाडि हुन्छ। फोक्सोको भोल्युम प्राय जसो जुन त्यसको भोल्युम हुन्छ फोक्सोको त्यो चाहिँ पछाडि हुन्छ, त्यही भएर घोप्टो पर्नलाई भनिन्छ, जसले गर्दाखेरि अक्सिजनको प्रभाव चाहिँ उमा जुन जुन कोशिकामा अक्सिजन राम्ररी जान्छ। एउटा त त्यो भयो। अर्को के गर्नु पर्यो भने तपाईँसँग घोप्टो पर्नु पर्यो। अर्को अब औषधि भनेपछि त्यही सिटामोल र यताउता खाने। अब कुरो आउँछ कि डाक्टर साहब अब मोडरेट इन्फेक्सन भइसक्यो भन्नाले अक्सिजनको मात्रा 93 भन्दा 93 भन्दा कम भइसक्यो, सास एकदम बढिरहेछ भने के गर्ने भनेपछि लोकल त्यहीँको फिजिसियनलाई भनेर त्यहाँबाट चाहिँ औषधि खाने। औषधिमा 3टा औषधि मोडरेट इन्फेक्सनमा धेरै छ। एउटा त भयो हजुरको स्टेरोइड भनेर जुन चाहिँ अहिले धेरै चलिरहेछ। स्टेरोइड खान सकिन्छ, त्यो 6 मिलिग्राम डेक्सोना लिन सकिन्छ। सलिमेड्रोल पनि ट्याब्लेटमा आउँछ, त्यो पनि लिन सकिन्छ। 4 मिलिग्राम अफ सलिमेड्रोल भन्नाले 0.75 डेक्सोना, त्यो हिसाबले उसले दिन्छ। भनेपछि डक्टरको सल्लाह अनुसार नै लिनु पर्यो, डक्टरको सल्लाहले लिनु पर्यो। किनभने के हुन्छ भने मोडरेट गएपछि हजुरको अक्सिजन कम हुनु भनेको कोभिडको निमोनिया भइसक्यो। अब निमोनिया भइसक्यो भने कतिको निमोनिया छ त्यो हेर्नलाई एउटा एक्सरे गर्न सकिन्छ, एउटा वहाँ छ भने एक्सरे एउटा साधारण एक्सरे गरेर हेर्न सकिन्छ। अक्सिजन त सेचुरेसन हेर्न सकिन्छ। हामीले अरू ब्लडका जाँचहरू पनि गर्न सक्छौँ हैन। मोडरेट इन्फेक्सन भयो भने हामीले डक्टरको सल्लाह बाहेक यत्तिकै आफै मनले चाहिँ स्टेरोइड नखाने। त्यो खाँदाखेरि सबभन्दा बढी अहिले सुन्नुभयो होला फङ्गल इन्फेक्सन भइरहेछ, त्यो ब्ल्याक भाइरस, यो फङ्गस, व्हाइट फङ्गसको कुराहरू आइरहेछ। यो सबै इम्युनोसप्रेसिभ औषधिहरू खाएर भन्नाले यो स्टेरोइडहरू खाएर नै भइरहेछ। घरमा बसेर डक्टरको सल्लाह बिना चाहिँ स्टेरोइड नखाने, नम्बर 1 यो। रगत पातलो गर्ने औषधि क्लेक्सिन भनेर हुन्छ, इनोक्सपाइरिन भनेर त्यो पाइन्छ, जहाँ पनि त्यो लिन सकिन्छ। स्टेरोइड लिन सकिन्छ। घरमा अक्सिजनको सिलिन्डर छ भने घरमा अक्सिजनको। तर प्राय चाहिँ मोडरेट इन्फेक्सनमा हस्पिटलमा गएर एडमिट हुन नै राम्रो हुन्छ। डाक्टर साहब, अहिले त अब सामान्य अवस्थाका बिरामीहरूलाई अस्पतालमा जानु भनिएको छ र होम आइसोलेसनमै बस्नु भनिएको छ। वास्तवमा होम आइसोलेसनमा बस्दा के कुरामा ध्यान दिनुपर्ने हुन्छ र कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? सबभन्दा पहिला जे सिम्पटम्स भइरहेछ, जे लक्षण देखिरहेछ, ज्वरो लाग्यो भने सिटामोल, खोकी लाग्यो भने खोकीको औषधि, खानामा पर्याप्त प्रोटिन र पानीको मात्रा बढाउने, प्रोटिनको मात्रा बढाउने, मास्क लगाएर बस्ने, रुममा आइसोलेसनमा बस्ने, डिस्टेन्स मेन्टेन गर्ने, यी कुराहरू चाहिँ गर्नुपर्छ। पल्स अक्सिमिटरको के छ भने हामीले नाप्दाखेरि सबभन्दा पहिला त तातो औँलामा, जुन पनि तातो इन्डेक्स फिङ्गरमा नाप्दाखेरि तुरुन्तै हेर्ने बित्तिकै कन्क्लुजनमा नपुगिहाल्ने। हेर्दाखेरि चाहिँ कम्तीमा पनि हामी 1 मिनटसम्म राख्नु पर्यो। त्यसको एभरेजमा हेर्नु पर्यो। बिस्तारै बिस्तारै त्यो बढ्दै जान्छ। खोकिरहेको बेलामा, खोकिएको बेलामा चाहिँ अक्सिजनको मात्रा झर्छ। त्यही भएर खोकेको बेलामा त्यति बेलामा नाप्दाखेरि झर्छ र मान्छे आत्तिन्छ। 1 मिनट राख्नु पर्यो। 1 मिनट राखेपछि मात्र अक्सिजनको सेचुरेसन। नम्बर 1 त यो हो। नम्बर 2 मा नआत्तिने। सबभन्दा आत्तिएर पनि धेरै आत्तिएर पनि मान्छेहरू यतिकै पनि आत्तिरहेछन्, अक्सिजन हेर्ने आत्तिने, अक्सिजन हेर्ने आत्तिने, त्यो आत्तिने काम चाहिँ नगर्ने। जुन हेरेका मैले बिरामीहरूमा आत्तिने। तेस्रो नम्बरमा अब के होला, अब मरिएला। मान्छेलाई सबभन्दा डर चाहिँ कोरोनाले गर्दाखेरि म मरिहाल्छु त्यो अक्सिजन हेर्दै मरिहाल्छु कि भन्ने। अब के बुझ्नु पर्यो, 93 भन्दा कम भयो र श्वासमा धेरै भयो भने तुरुन्तै आफ्नो फिजिसियनसँग कुरा गरेर उहाँले सल्लाह दिनुहुन्छ। हस्पिटलमा जाने, हस्पिटलको बेडको अवेबिलिटी कस्तो छ त्यो अनुसारले हेरेर अक्सिजनको सिलिन्डर पनि ल्याउन सकिन्छ। घरमा चाहिँ अक्सिजनको सिलिन्डर राख्नु। तर म के सल्लाह दिन्छु भने यदि अक्सिजन चाहिने भइसकेपछि चाहिँ हस्पिटल जानु नै उचित। कतिपय अवस्थामा चाहिँ होम आइसोलेसनमा बस्दा पनि के गर्ने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युज नै हुन्छ हैन, र बिरामीहरू छातीको एक्सरे गर्नलाई त्यत्तिकै कुदिरहनु भएको हुन्छ। कस्तो अवस्था भयो भने र कति दिनमा छातीको एक्सरे गर्नुपर्छ र कस्तो अवस्था भयो भने अनिवार्य रूपमा सिटी स्क्यान गर्नुपर्छ? अब
यसमा के छ भने पहिला त एक्सरे नै गरेर हेर्ने। पहिला 5 देखि 7 दिनसम्म, यदि 5 दिन भइसक्यो, ज्वरो पनि ठिक भएन, खोकी पनि लगाइराख्यो भने हामी 5 दिनभित्रमा जति बेला एक्सरे गरे पनि हुन्छ। सिटी स्क्यानमा, सिटी स्क्यान चाहिँ त्यसलाई भनिन्छ हाई रेजोल्युसन सिटी स्क्यान, HRCT भनिन्छ। HRCT गर्ने टाइम चाहिँ 5 दिनपछि मात्रै, भनेको 7औं दिनमा गऱ्यो भने सबभन्दा राम्रो हुन्छ। त्यसमा चाहिँ तपाईँको कोभिड निमोनियाको प्याचहरू देखिन्छ सबभन्दा बढी प्याच। सुरुमा तपाईँले पहिल्यै दिनमा सिटी स्क्यान गऱ्यो भने 7औं दिनमा बढेको थाहै हुँदैन तपाईँलाई। सिटीमा स्कोरिङ सिस्टम हुन्छ। स्कोरिङ सिस्टममा 25 भन्छन्, कोही रेडियोलोजिस्टले 40 भन्छन्। 25मा कति मात्रामा सिटी स्क्यानमा आइरहेछ 5 देखि 7। यदि 8 त्यो स्कोर सिस्टम चाहिँ 8 भन्दा कम छ, आउट अफ 25 भनेको माइल्ड डिजिज भयो। 8 देखि 15 सम्म छ भने मोडरेट डिजिज भयो, र 15 देखि माथि छ भने सिभियर डिजिज भयो सिटी स्कोर अनुसार। तर खालि सिटी स्कोरले मात्र माइल्ड मोडरेट सिभियर भन्न मिल्दैन। लक्षणमा सबभन्दा पहिला मैले भनिहालेँ, माइल्ड भनेको अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन विथ फिभर विदाउट फिभर। एउटा चाहिँ मोडरेट भनेपछि अक्सिजनको मात्रा 93 भन्दा कम हुने र श्वास प्रश्वासको गति चाहिँ 24 भन्दा बढी हुने, र सिभियर भनेपछि अक्सिजनको मात्रा 90 भन्दा कम हुने र श्वास प्रश्वासको गति चाहिँ 30 भन्दा बढी हुने भनेपछि यो सिभियर भयो। सिभियर भनेको एकदम, अब यो सिभियर भएपछि हजुरको अब हजुरलाई चाहिँ भेन्टिलेटरमा राख्ने होइन कि हाई प्रेसर अक्सिजन चाहिने भयो, रगत पातलो गर्ने औषधिको मात्रा बढी चाहियो, बढी मात्रामा हामीले स्टेरोइड दिनु पर्यो। यदि CRPहरू गराउनु पर्यो, हामीले कुन टेस्ट गराउने, मोडरेट र सिभियर छ भने हरेक 24-48 घन्टामा मोडरेटमा चाहिँ हामीले CRP र डिडाइमर हेर्ने गर्छौँ। CRP भनेको त्यो कतिको शरीरले चाहिँ एकदम एक्टिभ एक्युट फेज रिएक्टेन्ट हुन्छ, त्यो कतिको बढ्दो रहेछ त्यो थाहा हुन्छ। ब्लडको CBC, RFT यिनीहरू गरेर हेर्नु पर्यो। स्टेरोइड दिँदाखेरि चाहिँ हामीले त्यो पनि हेर्नु पर्यो, मात्रा कति छ, के छ, त्यो कति मिलिग्राम दिन सकिन्छ। अलग अलग डाक्टर साहबहरूको अलग अलग आफ्नो ऊ छ। त्यसरी गरेर हामीले माइल्ड मोडरेट सिभियर गर्छौँ। डाक्टर साहब, यहाँले धेरै अगाडिदेखि नै कोरोना सङ्क्रमणका बिरामीहरू हेरिरहनु भएको छ। कस्ता कस्ता बिरामीहरूलाई चाहिँ अलि जटिल भएको पाउनु भएको छ त यहाँले? त्यस्ता बिरामीहरू जुन चाहिँ पहिल्यैदेखि यदि कसैलाई चाहिँ मृगौलाको समस्या छ, पहिल्यैदेखि क्यान्सरको समस्या छ, अथवा पहिल्यैदेखि डायबिटिज सुगर छ, त्यो पहिल्यैदेखि हार्ट डिजिजहरू छ, त्यस्ता बिरामीहरूलाई चाहिँ त्यो र पहिल्यैदेखि धेरै मोटो बिरामीहरू जसको पेट चाहिँ एकदमै बढी भएको, BMI बढी भएको बिरामीहरू, तिनीहरूमा मैले देखे अनुसारले चाहिँ बढी चाहिँ समस्या आइरहेको छ। किनभने अनि अलरेडी उनीहरू चाहिँ औषधिमा हुन्छन्, डायबिटिजको इम्युनो कम्प्रोमाइज स्टेज हुन्छ, शरीरलाई ब्याक्टेरियासँग भाइरससँग लड्ने क्षमता पनि कम हुन्छ डायबिटिज पेसेन्टमा, मुटुको बिरामीमा, किडनी फेलियर भएको बिरामी, यस्ता बिरामीहरूलाई चाहिँ एकदमै हाई फ्लो अक्सिजन र यस्ता बिरामीहरू चाहिँ भेन्टिलेटरमा जाने सम्भावना बढी हुन्छ। यता भए कस्ता अवस्थाका बिरामीलाई चाहिँ कोभिड सङ्क्रमण हुँदा जटिलता हुन्छ भन्ने कुराहरू, तर यो कोभिड सङ्क्रमण भइसकेपछि पनि त केही जटिलताहरू हुन्छन् होला नि, कस्ता कस्ता जटिलताहरू आउन सक्छन् त? अहिले के समस्या सबभन्दा बढिरहेछ, एउटा त एकदमै शरीर ल्याराक लुरुक हुने, एकदमै हिँड्नै नसक्ने, एकदमै विकनेस हुने, कसैलाई टाउको दुख्ने समस्या, कसैलाई चाहिँ के भइरहेछ भने एकदमै राति निन्द्रा नलाग्ने समस्या, कसैलाई चाहिँ हजुरको श्वासमा चाहिँ रहिराख्ने, अलि हिँडे पनि श्वासमा भइराख्ने त्यस्तो समस्या देखिरहेछ भने, कसैलाई चाहिँ ब्रेनमा, अब अहिलेको रिसेन्ट आर्टिकल अनुसार 25% अफ द पेसेन्ट चाहिँ मानसिक समस्याहरूले जुधिरहेका छन् पोस्ट कोभिड। अहिले त कोभिड एन्केफेलोप्याथी पनि भनेर आइरहेछ ब्रेनमा। हार्टमा भनेपछि हार्ट एट्याक हुने, त्यो लङ्समा भनेपछि पल्मोनरी फाइब्रोसिस भन्ने हुन्छ, एकदमै त्यो फोक्सो चाहिँ एकदमै कडा भएर चाहिँ सास प्रश्वास लिन गाह्रो हुने, त्यस्ता समस्याहरू चाहिँ देखिरहेको छ। र विकनेस सबभन्दा बढी त एकदम ल्याराकलुरुक हुने, काममा कन्सन्ट्रेसनै नहुने, काममा एकदमै ध्यानै नलाग्ने, निन्द्रा नलाग्ने, र सबभन्दा बढी चाहिँ जिउ चाहिँ लराकलुरुक हुने।
कतिपय अवस्थामा त अलिकति त्यो मानसिक तनावले पनि हुन सक्ला होइन डाक्टर साहब। विशेष गरी यस्ता बिरामीहरू जो सन्चो भइसक्नु भएको छ कोभिड सङ्क्रमणबाट, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? सबभन्दा पहिला खानपानमा ध्यान दिने। एउटा कुरा के ध्यान राख्नु पर्यो, कार्बोहाइड्रेट भनेको चिनीहरू कम खानु पर्यो। यी भाइरसहरू चिनी चाहिन्छ कि यिनीहरूलाई रिप्लिकेसन हुनलाई, त्यही भएर कार्बोहाइड्रेटलाई कम गर्नु पर्यो। प्रोटिन भएको जस्तै मासु भयो, अन्डा भयो होइन, भेजिटेरियन छ भने टोफु भयो, पनिर भयो, दाल भयो, यी कुराहरूको सेवन बढी, पानीको सेवन अलि बढी गर्नु पर्यो। र मनबाट अलिकति ब्रिदिङ एक्सर्साइजहरू हुन्छ, लामो लामो सास लिने, सास छोड्ने, योगा भयो, प्राणायाम भयो, त्यसपछि हजुरको वाकिङ भयो होइन। अनि यदि भर्खर कोभिडबाट निस्किया छ भने स्पाइरोमिटर लिएर फुकाउने, स्पाइरोमिटर 3टै बल्ब हुन्छ त्यो फुकाउने। र सासलाई के बुझ्नु पर्यो, सासलाई ब्रेथ होल्डिङ भन्छ कि हजुरको, कसरी कति मिनटसम्म सास। सुरुमा चाहिँ कोभिड हुँदाखेरि जम्मा सास चाहिँ 10 सेकेन्डसम्म लिन सकेको छ भने त्यसलाई बढाउँदै जाने, 20 सेकेन्डसम्म सास रोक्ने, 30 सेकेन्डसम्म सास रोक्ने। 30 सेकेन्ड पछि सास यदि रोक्न सक्छ भने त्यो मान्छेको फोक्सो राम्रो छ भनेर, त्यसलाई केही गर्नु पर्दैन। यो एउटा इन्डाइरेक्ट इभिडेन्स हो कि इन्डाइरेक्टली हामीले थाहा पाउँछौँ कि जुन मान्छेले सास रोक्न सक्छ 10 सेकेन्ड, पहिला सुरुमा तपाईँ रोक्न सक्नुहुन्न, त्यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो। 10 सेकेन्ड, त्यसपछि बढाएर 15, 20, 25, 30सम्म चाहिँ यदि गर्नुभयो भने तपाईँको लङ्स राम्रो छ, तपाईँलाई केही चिन्ता गर्नु पर्दैन। कतिपय भेजिटेरियनहरू धेरै हुनुहुन्छ, उहाँहरूले त कसरी अब अलिक डराउने, कसरी चाहिँ अब माछा मासु पनि खाइँदैन होइन, त्यो भनेर चाहिँ एकदमै धेरै मिठाईहरू गुलियो कुराहरू खाने गर्नुहुन्छ नि, त्यो त एकदमै नराम्रो। एकदमै नराम्रो, किनभने भाइरसलाई चाहिँ गुलियो कुरा चाहिन्छ। उहाँले प्रोटिन जस्तै टोफु भयो, पनिर भयो, दाल भयो, यी कुराहरूलाई बढी खानु पर्यो उहाँले भेजिटेरियनहरूको, भेजिटेरियन डायट। डाक्टर साहब, अहिले कोरोना सङ्क्रमणको उपचार पद्धतिहरू चाहिँ के छन् त? कसरी कसरी उपचार गरिन्छ त? उपचारको पद्धति भन्दाखेरि पहिला सबभन्दा पहिला त लक्षण के छ, माइल्ड, मोडरेट, सिभियर, त्यही अनुसारले उपचारको पद्धति हामीले गरेका छौँ। के भन्छ त्यसको डिमार्केसन त्यसरी गरेका छ। माइल्ड डिजिजमा मैले भने जस्तो सिटामोल रहु, घरमा बस्ने, सोसल डिस्टेन्सिङ, खानपानमा ध्यान दिनु पर्यो। माइल्डमा भनेपछि त्यो भइहाल्छ। मोडरेट भइसकेपछि, मोडरेट भनेपछि त्यो मैले भनेअनुसार त्यो अक्सिजन सेचुरेसन 93 भन्दा कम र रेस्पिरेसन भयो भने मोडरेट छ भने 3टा मेन एक्सट्रिम अफ ट्रिटमेन्ट छ। तीनटा ट्रिटमेन्ट। एउटा ट्रिटमेन्ट के हो भने हामीले एउटा त अक्सिजन दिनु पर्यो। अक्सिजन चाहिँ माइल्ड डिजिज छ, मोडरेट डिजिज छ भने अक्सिजनको सामान्य हामी 93 भन्दा माथि राख्ने, 94 देखि 96सम्म हामी राख्न मिल्छ। 94, 95, 96सम्म, त्यतिसम्म अक्सिजन एउटा नम्बर 1 त त्यो। नम्बर 2मा डेक्सामेथासोन अथवा चाहिँ सलिमेड्रोल भन्ने। यदि सलिमेड्रोल दिने हो भने 0.5 to 1 मिलिग्राम पर केजी अफ बडी वेट भन्दाखेरि के भयो भने हजुरले कुनै मान्छेको वेट चाहिँ 80 मिलिग्राम छ भने हामी सलिमेड्रोल चाहिँ 80सम्म जान सकिन्छ, 40 देखि 80सम्म माइल्ड डिजिजमा। अनि लो मोलिकुलर वेट हेपारिन भनेर रगत पातलो गर्ने औषधि त्यो दिन सकिन्छ 0.5 मिलिग्राम पर केजी अफ बडी वेट। यो 3टा त मेन भइहाल्यो। त्यसपछि हामी सीआरपी गरेर हेर्छौँ। सीआरपी यदि बढी छ, यदि सीआरपी बढी भइरहेछ, डिडाइमर बढी भइरहेछ, ब्लडको काउन्टमा न्युट्रोफिल भन्ने कुरा सीबीसीमा बढी भइरहेछ भने यस्तो कन्डिसनमा र प्रोक्याल्सिटोनिन, अब सहरहरूमा ठुलो सहरहरूमा प्रोक्याल यदि बढी छ भने यसलाई भाइरलको साथसाथै ब्याक्टेरियल इन्फेक्सन पनि भइसक्यो। यस्तो कन्डिसनमा हामीले एन्टिबायोटिक चाहिँ दिन सक्छौँ। यो चाहिँ भइहाल्यो हजुरको। यो त ट्रिटमेन्टको पद्धति भयो। यदि स्टेरोइड दिने भने 5 देखि 10 दिनसम्म, रगत पातलो गर्ने औषधि दियो भने चाहिँ हस्पिटलमा हुन्जेलसम्म, र कोहीले चाहिँ 3 हप्तासम्म दिन पनि 20 देखि 21 दिनसम्म रगत पातलो गर्ने औषधि दिन सकिन्छ। स्टेरोइडलाई पनि बिस्तारै बिस्तारै कम गर्दै 3 हप्तामा कम गर्नु। सिभियर इन्फेक्सन छ जहाँ चाहिँ रेस्पिरेटरी रेट मोर देन 30, अक्सिजनको मात्रा 90 भन्दा कम छ भने त्यसलाई चाहिँ अक्सिजन त दिने। अक्सिजनको साथसाथै यदि धेरै अक्सिजनको मात्रा आयो भने एयरबो भन्ने हुन्छ। एयरबो भन्ने हुन्छ। एयरबो भनेको कस्तो भने अक्सिजनको मात्रा चाहिँ बढाउने र अक्सिजनको मात्रा कम्तीमा पनि 10-15 लिटरसम्म जान मिल्छ, नाकबाटै दिन मिल्छ, नन इन्भेजिभ भेन्टिलेसन गर्न मिल्छ।
HFNC भन्छ, हाई फ्लो नेजल क्यानुलाबाट हामीले दिन मिल्छ धेरै अक्सिजन दिने। र बढी जति हुन्छ 15 घन्टा 20 घन्टा 16देखि 20 घन्टासम्म उत्तानो परेर यसरी घोप्टो पऱ्यो, उत्तानो होइन कि घोप्टो परेर सुत्नु पऱ्यो। सबभन्दा यो याद राख्नु पऱ्यो, सबै तपाईँको टिभी च्यानलद्वारा म के भन्न चाहन्छु, तपाईँलाई कोभिड भएको छ र अक्सिजनको कमी छ भने तपाईँ घोप्टो पर्नुहोस्, घोप्टो परेर 16देखि 20 घन्टा तपाईँ सुत्नुहोस्, तपाईँको अक्सिजनको मात्रा बढेर जान्छ, पक्कै पनि बढेर जान्छ र चाँडै रिकभरी पनि हुन्छ। त्यही भएर घोप्टो पर्नु, अवेक क्लोनिङ 16 to 18 आवर्स भनेको सबभन्दा बढी चाहिने अहिलेको स्थितिमा। त्यो त त्यसमा पैसा लाग्दैन नि, आफै घोप्टो। अब त्यो घोप्टो पर्दा पनि मोटो जुन पेट भएका मान्छेहरूलाई तपाईँ घोप्टो जस्तै 18-20 घन्टासँग प्र्याक्टिकल हुँदैन नि यसरी सुत्नलाई। त्यस्तो कन्डिसनमा 2-4 घन्टा घोप्टो पर्ने, 2 घन्टा बायाँतिर सुत्ने, बायाँ कोल्टो, 2 घन्टा देब्रे कोल्टो, फेरि घोप्टो, घोप्टो पर्ने, बायाँ कोल्टो, दायाँ कोल्टो। यो चाहिँ सबभन्दा, र मैले भने नि त्यो सिरानी चाहिँ घोप्टो पर्दाखेरि सिरानी चाहिँ फोक्सो यहाँनिर घाँटीको तल एउटा, खुट्टामा एउटा र पेटलाई फ्री छोडिदिने, ताकि पेट चाहिँ, किनभने प्राय जसो रेस्पिरेसन गर्दा पेटले नै डायफ्रामले गर्दा रेस्पिरेसन हाम्रो र घोप्टो गर्दा अक्सिजनको, यो चाहिँ एकदमै जरुरी छ। सँगसँगै अब निमोनिया भइसकेपछि मात्रै अक्सिजन कम हुन्छ, निमोनियाको पनि सँगसँगै उपचार गर्नुपर्छ। सँगसँगै भने मोडरेट सिभियरमा निमोनियाको पनि सँगसँगै उपचार पनि गर्नुपर्छ। यो 3टा पद्धति, स्टेरोइड, रगत पातलो गर्ने औषधि, खानपान र एन्टिबायोटिक यदि चाहिँ इन्फेक्सन भएको छ। अब यो रेमडेसिभिर भनेको बडा कन्ट्रोभर्सियल औषधि भइसकेको छ, प्लाज्मा भनेको पनि धेरै कन्ट्रोभर्सियल भइसकेको छ। र अर्को चाहिँ अहिले त सबभन्दा बढी जुन धनी मान्छेहरू अथवा जुन दौडिरहेछन् कि एउटा औषधि आइरहेछ, त्यसलाई इन्टरल्युकिन 6 रिसेप्टर ब्लकर, त्यसलाई भन्छ टोसिलिजुम्याब भनेर छ यो औषधि। यो औषधि पनि मान्छेले कता कताबाट लिएर आइरहेछन्। जसलाई चाहिँ 2 लाख 3 लाख रुपियाँ पर्छ एउटा भ्याललाई, त्यसलाई पनि त्यो पनि चलाइरहेछन्। त्यसपछि बिभुसिजुम्याब भनेर हुन्छ, त्यो चाहिँ मोनोक्लोनल एन्टिबडी छ, त्यो पनि चलिरहेछ। ती चलेको हुनाले चाहिँ अब यो 3टा कुरा अहिले सबभन्दा बढी कन्ट्रोभर्सी रेमडेसिभिरमा छ, प्लाज्मामा छ र टोसिजुलोमाइबमा छ र मोनोक्लोनल एन्टिबडीमा, इन्टरल्युकिन 6 रिसेप्टर ब्लकरमा। यस्ता बिरामीहरू पनि मन्दिर धेरै नै आइरहेछन्। अब लास्ट इयरको WHO को कुरा गर्दाखेरि लास्ट इयरसम्म थियो कि रेमडेसिभिर दिने, पहिला त भन्थे कि त्यो मलेरियाको औषधि दिने भनेर। त्यसपछि आइभरमेक्टिन भनेर एउटा औषधि आयो, त्यो एन्टिप्यारासाइटिक, त्यो दिन पनि भइरहेछ, त्यो पनि दिनु परिरहेछ, मान्छेहरूले दिइरहेछन्। इनफ्याक्ट अल इन्डिया इन्स्टिच्युटको गाइडलाइन्स हेर्नुभयो भने, जहाँबाट म निस्किएको छु, त्यहाँबाट पनि अहिले पनि आइभरमेक्टिन सामान्य लक्षण भयो भने आइभरमेक्टिन 12 मिलिग्राम दिनु भनेर भनिरहेछ उहाँबाट। अब कसलाई मान्ने कसलाई नमान्ने भनेपछि एउटा हाम्रो नेपालको गाइडलाइन पनि छ, एउटा इन्डियन गाइडलाइन पनि छ, ब्रिटिस गाइडलाइन पनि छ, अमेरिकन गाइडलाइन पनि छ। अब यसमा चाहिँ नदिए भने प्र्याक्टिकल प्रब्लम के भइरहेछ भने, तपाईँले नदिए भने बिरामीले तपाईँलाई चाहिँ भन्छ तपाईँले यो दिनु भने, त्यही भएर बिरामीलाई यस्तो गाह्रो भयो र मृत्यु भयो। तपाईँले कति डिफेन्ड गर्नु, फलानाले दियो थियो त्यो बाँच्यो। अब अहिले धेरै नै कन्फ्युजन छ यसको बारेमा, तर क्लियर कट इभिडेन्स चाहिँ कुनै पनि औषधिबाट छैन। कुनै पनि औषधि भन्नाले तपाईँको रेमडेसिभिर दिए भने चाहिँ इन्डियाले त भनिरहेछ दिनलाई, WHO ले चाहिँ रेमडेसिभिर सेकेन्ड वेभमा कामै छैन भनिरहेछ WHO ले। भनेपछि तपाईँको एक्सपर्टिज, तपाईँको अनुसारले दिने नदिने, तर कसले राम्रो एक्सन गर्न सक्छ, नराम्रो एक्सन गर्न सक्छ, त्यसको अहिले लङ टर्म मल्टी सेन्ट्रल ट्रायल आउन बाँकी नै छ। नयाँ डिजिज छ सबै डाक्टरले, तर यति थाहा छ कि डाक्टरको आफ्नो आफ्नो एक्सपर्टिज अनुसारले त्यो औषधि दिन मिल्छ र दिन मिल्दैन भने यसमा चाहिँ तपाईँको आफ्नो आफ्नो त्यो चोइस हो र पेसेन्टसँगको तपाईँको कस्तो हुन्छ। तर 3टा औषधि चाहिँ म सबैलाई भन्छु, मोडरेट र सिभियरमा चाहिँ स्टेरोइड दिनैपर्छ, रगत पातलो गर्ने औषधि दिनैपर्छ, अक्सिजन दिनैपर्छ र घोप्टो पार्नै पर्यो
खानपानमा प्रोटिनको मात्रा बढाउनै पर्यो र यो अनुसारले पद्धति ट्रिटमेन्ट गर्नु पर्यो र इन्फेक्सन भयो भने सिआरपी हेरी प्रोक्याल हेरी तपाईँले एन्टिबायोटिक चाहियो भने दिने, चाहिएन भने त्यति। डाक्टर साहब, यो भ्याक्सिनको उपयोगिताको बारेमा पनि अलिकति भनिदिनुहोस् न। सबभन्दा पहिला खोप सबैले लगाउँ। सबभन्दा पहिला त मेरो आग्रह यही छ, समस्त नेपाली जनताले खोप लगाउनै पर्छ। त्यसमा कुनै पनि कन्ट्रोभर्सी छैन, त्यसमा कुनै पनि हामीले भन्न सक्दैनौँ कि खोप नलाउने। सबभन्दा पनि खोपले नै बचाउँछ। मास्क र खोप यो दुईटा चाहिँ लिनै पर्छ। खोपमा अहिले चाहिँ दुईटा खोप हामी कहाँ धेरै अभाइलेबल छ। एउटा चाइनिज खोप, चाइनाबाट उत्पादन भएको, एउटा एस्ट्राजेनिका र अक्सफोर्डबाट कोभिसिल्ड भनेर, कोभिसिल्ड र एउटा भेरोसेल भनेर छ। अब धेरैले सोध्छन् कि भेरोसिल्ड लाउँ डाक्टर साहब, चाइनिज लाउँ अथवा यता इन्डियन लाउँ, कोभिसिल्ड या अक्सफोर्डको लगाउँ, कुन लगाउने कुन नलगाउने? हजुरलाई टिभीको माध्यमबाट म भनिदिँदैछु। कोभिसिल्ड पहिल्यैदेखि चलेको एस्ट्राजेनिकाको, लास्ट टाइम पनि हामीले दिएछौँ। सबै स्वास्थ्यकर्मीले पनि पाएको, अहिले पनि जतिले पाएछन् कोभिसिल्ड पाएछन्। तर यस्तो होइन कि भेरोसेल चाहिँ नराम्रो भ्याक्सिन हो भन्ने छैन। भेरोसिल भनेको इनएक्टिभ भ्याक्सिन हो। भेरोसिल भन्ने चाइनिज भ्याक्सिन चाहिँ इनएक्टिभ हो। त्यो कारणले गर्दा यसले लाउँदाखेरि यसमा ज्वरो लाउने सम्भावना, ज्वरो आउने यस्तो सम्भावना कम हुन्छ। यो रिकमेन्डेड भ्याक्सिन हो कोभिसिल्ड भनेर, जुन इन्डियन भ्याक्सिन अथवा एस्ट्राजेनिकाको भ्याक्सिन। यसमा ज्वरो आउने सम्भावना चाहिँ अलिक बढी हुन्छ, तर दुइटै त्यही हो। कसले कति प्रोटेक्सन दिन्छ त्यसले भन्छ। कोभिसिल्डले भन्छन् कि कोभिसिल्ड जुन भ्याक्सिन छ त्यसले 6 महिनासम्म प्रोटेक्सन दिन्छ। उनीहरूको चाइनिज भ्याक्सिनको छ कि यसले चाहिँ 2 वर्षसम्म प्रोटेक्सन दिन्छ। एउटा त यो बुझौँ। अर्को कोभिसिल्ड लाउँदाखेरि जुन इन्डियन भ्याक्सिन अथवा भ्याक्सिन लगाउँदाखेरि, एस्ट्राजेनिकाको भ्याक्सिन लगाउँदाखेरि सेकेन्ड भ्याक्सिन हामीले 8 देखि 12 हप्तासम्म लगाउन मिल्छ, सेकेन्ड डोज। यसमा के छ भने यो चाइनिज भ्याक्सिन जुन छ भेरोसेलमा, यो चाहिँ हामी 4 हप्ताभित्रमा सेकेन्ड डोज लगाउन मिल्छ। एउटा सबभन्दा इम्पोर्टेन्ट के छ भने इन्डियन भ्याक्सिन 18 वर्षपछिका कुनै पनि पेसेन्टलाई अथवा मानिसलाई लगाउन मिल्छ। तर यो चाइनाबाट उत्पादन भएको भेरोसेल जुन भ्याक्सिन छ, यो भ्याक्सिन हामीले 18 देखि 60 वर्ष 59 इयर्ससम्मको पेसेन्टलाई मात्र, पेसेन्ट भन्नाले मानिसलाई मात्र दिन मिल्छ। यो डिफ्रेन्स चाहिँ छ हजुरको। अरू चाहिँ त्यस्तो खासै डिफ्रेन्स चाहिँ छैन। भनेपछि खोप एकदमै महत्त्वपूर्ण छ। खोप चाहिन्छ। जुन खोप आओस्, जुन कोभिसिल्ड पाए कोभिसिल्ड लाउनु पर्यो, भेरोसिल पायो भने भेरोसेल लाउनु पर्यो। अब त रसियन भ्याक्सिन स्पुत्निक पनि आइरहेछ, त्यो भयो भने त्यो पनि लाउनु पर्यो। र अहिले चाहिँ भनिरहेछन् कोभिसिल्ड अर्को चाहिँ। डाक्टर साहब सबैले सोध्छन् डाक्टर साहब कुन चाहिँ बढी चाहिँ कारगर छ त भन्दाखेरि कोभिसिल्ड 70% छ भने भेरोसेल चाहिँ 79% छ। 9% को डिफ्रेन्स छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर ललन खतिवडा, छाला तथा यौन रोग विशेषज्ञ,
अब म तपाईँलाई आज तपाईँहरूलाई आज कस्तो खालको हाम्रो जीवनशैली हुनुपर्छ त भन्ने कुराहरू के भन्न गइरहेको छु। सबैभन्दा पहिले त यो खालि छालाको रोगको लागि मात्रै होइन, सम्पूर्ण समस्याको लागि चाहिँ एउटा चाहिँ तपाईँलाई राम्रो सल्लाह हुनेछ। पहिले त हामी घाम लाग्नुभन्दा अगाडि नै उठिसक्नुपर्छ। त्यो हाम्रो पुराकालदेखि नै हाम्रो भनिआएको चलन हो। भर्सक 6 बजेभन्दा अगाडि उठिसकेपछि अनि आफ्नो नित्य दैनिक शौचहरू गरिसकेपछि हल्का तपाईँले 15 देखि लगभग 45 मिनटसम्म तपाईँको अवस्था हेरेर होइन, अब त माइल्ड टु मोडरेट सिभियर भन्छ, तपाईँको कस्तो खालको तपाईँ मान्छे हुनुहुन्छ त्यो अनुसारले तपाईँले एउटा एक्सर्साइजहरू गर्नुपर्छ, पसिना निकाल्ने काम गर्नुपर्छ नम्बर 1। त्यसपछि गएर तपाईँले आफ्नो अनि पानी पिउनुपर्छ। आफ्नो वेट अनुसार तपाईँले 2 देखि 4 ग्लाससम्म 5 ग्लाससम्म तपाईँले पानी पिउने गर्नुहोस्। अनि त्यसपछि एकछिन खाली छोडिदिने, अनि त्यसपछि गएर तपाईँले ब्रेकफास्टहरू लिने। र ब्रेकफास्ट लिँदाखेरि सबैभन्दा ठुलो कुरो भनेको अर्ली ब्रेकफास्ट चाहिँ तपाईँले सलाद लिनुहोस्, काँचो चिज लिनुहोस्। त्यसमा तपाईँको हुनसक्छ काँक्रो, गाजर, मुला, के पाइन्छ सिजनल त्यो खाने गर्नुहोस्। त्यो खाइसकेपछि अनि तपाईँको के ब्रेकफास्ट हुन्छ तपाईँको आफ्नो खानाहरूमा तपाईँको रोटी हुन्छ, खाना हुन्छ। पहिले त्यो खाइसकेपछि जनरली के भन्छ भने 5 mg पर केजी बडी वेट भन्छ। भनेको तपाईँ अब 70 केजीको हुनुहुन्छ भने 350 ग्राम जति तपाईँ सलाद खानुहोस्। त्यसपछि मात्रै तपाईँको अरू ठोस खानेकुराहरू तपाईँ अब दाल भात तरकारी अचार के खानुहुन्छ त्यसपछि खानुहोस्। अनि त्यसपछि खाइसकेपछि तपाईँले अनि त्यसपछि गएर तपाईँ बाहिर निस्किनुभन्दा अगाडि सनस्क्रिन लाउने गर्नुहोस्। जहिले पनि छालालाई तपाईँलाई त्यसलाई अब हेरेर तपाईँको छाला अलिकति ड्राई छ भने पहिले मोइस्चराइजिङ अप्लाई गर्नुहोस्, मोइस्चराइजिङ लगाउनुहोस्, सनस्क्रिन लगाउनुहोस्। सनस्क्रिन लगाउँदाखेरि तपाईँ सक्नुहुन्छ भने हरेक 3-4 घन्टामा राम्रो क्वालिटीको सनब्लक अलि मजाले लगाएर हिँड्नुभयो भने तपाईँको बाहिरीदेखि नै, अझ हामी फेसमा मात्रै भन्दैनौँ, त्यही तपाईँको कपडाले नढाकिने ठाउँहरू जस्तो हातहरू भयो, घाँटीहरू भयो, फेसहरू भयो, सनब्लक लगाउने गर्नुहोस्। त्यसपछि गएर तपाईँ आफ्नो पढ्नुहुन्छ, काम गर्नुहुन्छ, के सबै कामहरू गरिसकेपछि राति पनि तपाईँ डिनरहरू गरिसकेपछि राति सही समयमा सुत्ने गर्नुहोस्। 10 बजेपछि तपाईँ मोबाइलहरू हेर्ने, अरू इलेक्ट्रोनिक मिडियाहरू चलाउने काम नगर्नु होला। 10 बजेपछि सुत्नुभयो र बिहान 6 बजेभन्दा अगाडि उठ्ने। अनि अहिले मैले भने जस्तो केही हल्का कामहरू गर्नुभयो भने राम्रो हुन्छ। अनि तपाईँलाई नुहाउँदाखेरिको एउटा सानो टिप्स तपाईँलाई के भन्दाखेरि, नुहाउँदाखेरि जहिले पनि माइल्ड साबुनहरूले, जस्तो बजारमा पाइन्छ नि डोभ साबुनहरू भयो, पियर साबुनहरू भयो, यस्ता साबुनहरू प्रयोग गर्ने गर्नुहोस्। हार्ड साबुनहरू लाइफबॉय, रातो खालको त्यो लाइफबॉय, डिटोल साबुनहरू अब प्रचार गरे जस्तो त फेरि उनीहरूले गर्ला नि, तर पनि ती साबुनहरूले तपाईँले जनरली नुहाउनु हुँदैन। त्यसले चाहिँ हाम्रो शरीरमा भएको मोइस्चर चिल्लोपनालाई हटाउँछ र त्यसले गर्दा तपाईँलाई छालामा समस्याहरू देखिन सक्छ। अनि त्यो नुहाइसकेपछि माइल्ड साबुनले नुहाइसकेपछि मोइस्चराइजिङ लगाउने गर्नुहोस्। जाडोमा सक्नुहुन्छ 1 दिन बिराएर अथवा म्याक्सिमम् 2 दिन बिराएर नुहाउने गर्नुहोस्। गर्मीमा हरेक दिन नुहाउनुहोस्। बिहान हामीले एक्सर्साइज गरिसकेपछि कुनै अलिकति शारीरिक क्रियाकलाप गरिसकेपछि नुहाउनु भएको अझ राम्रो। दर्शकबिन, कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवनमा छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरमा यो कार्यक्रम यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ। एक किसिम जीवनशैलीको कुरा गरौँ। विज्ञहरूले के भन्दै आएका छन् भने हामीले हाम्रो रोगहरू बढाउने या रोगहरू घटाउने यो कुरा चाहिँ धेरै जसो हाम्रो जीवनशैलीमा भर पर्छ। हामीले कस्तो खानेकुरा खान्छौँ, कस्तो जीवनयापन गर्छौँ, अभ्यास कति गर्छौँ, यी कुरामा भर पर्छ। त्यसो भए वास्तवमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले के कुरामा ध्यान दिनुपर्छ? हामीले यो सेगमेन्टमा एकजना विज्ञसँग यो विषयमा कुराकानी गर्ने गरेका छौँ, अर्थात् उहाँको सुझाव सङ्कलन गर्ने गरेका छौँ। आज पनि त्यही क्रमलाई जोडेका छौँ। एकैछिन हेरौँ विज्ञको सुझाव समेटिएको यो सेगमेन्ट मेरो जीवनशैली। नमस्ते, म डाक्टर गोपाल रमन शर्मा। म कन्सल्टेन्ट न्युरोसर्जन र म नेपाल मेडिसिटी हस्पिटलमा काम गर्छु। र आफूलाई एकदम स्वस्थ राख्नको लागि हामीले चाहिँ थुप्रै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ हामीले चाहिँ दैनिक रूपमा व्यायामहरू गर्नुपर्छ। सके एक्सर्साइज ट्रेडमिलहरू युज गर्नुहोस्, सकिँदैन भने चाहिँ हिँड्ने 1-1.5 घन्टा हिँड्नु पर्यो।
बिहान बेलुका जतिखेर सकिन्छ। अनि भर्याङ चढ्ने है, लिफ्टहरू नचढ्ने। अनि अरू कुरा चाहिँ खानपिनमा हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने के छ भने रेड मिट भएको खानेकुराहरू खानु भएन। हामीले चाहिँ सागसब्जीमा बेसी ध्यान दिनु पर्यो। माछाहरू खान सकिन्छ र स्मोकिङ, अल्कोहलहरू यिनीहरूबाट चाहिँ बन्देज गर्नु पर्यो यिनीहरूलाई। हामीले धेरै फ्याटी कुराहरू खानु भएन र हामीले वेट बढ्न दिनु हुँदैन। वेट धेरै बढ्दाखेरि पनि ब्लड प्रेसर हाई हुने, सुगर हाई हुने सम्भावना धेरै हुन्छ। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने हाम्रो चाहिँ जीवन अलिकति स्वस्थ हुन्छ, रोग चाँडो लाग्दैन। र हामीले चाहिँ बेला बेलामा चाहिँ नर्मल टेस्टहरू, ब्लड सुगरहरू, ब्लड प्रेसरहरू चेक गराइराख्नुपर्छ र एटलिस्ट 6 महिनामा एकचोटि सकिन्छ भने डक्टरकोमा गएर चाहिँ बेसिक हेल्थ चेकअपहरू गराउँदा राम्रो हुन्छ। एउटा चाहिँ न्युरोसर्जिकल एकदमै कमन चाहिँ समस्या चाहिँ स्ट्रोक हो, जसलाई चाहिँ हामी चाहिँ ब्रेन एट्याक पनि भन्छौँ, हार्ट एट्याक जस्तै। यो चाहिँ के छ भने 85% चाहिँ इस्केमिक स्ट्रोक र 15% चाहिँ हेमोरेजिक स्ट्रोक हुन्छ र यो दुवैलाई मिसाएर हामी चाहिँ ब्रेन एट्याक अथवा चाहिँ स्ट्रोक भन्छौँ। अब यसका प्रमुख कारणहरू चाहिँ उमेरको कारणले, जति उमेर बढ्दै गयो स्ट्रोक हुने सम्भावना त्यत्तिकै हुन्छ। जति मोटो जिउ भयो त्यति स्ट्रोक हुने सम्भावना हुन्छ र त्यस पछाडि ब्लड प्रेसर हाई हुनु भएन, कोलेस्ट्रोल लेभल हाई हुनु भएन र अनि सुगर पनि हाई भयो भने चाहिँ स्ट्रोक हुने सम्भावना धेरै हुन्छ। र स्ट्रोक हुने बित्तिकै हामीले चाहिँ कसरी थाहा पाउने भन्ने कुरा हुन्छ। स्ट्रोकको लागि चाहिँ यदि तपाईलाई असामान्य रूपमा टाउको दुख्न थाल्यो, उल्टी हुन थाल्यो, प्यारालाइसिसको लक्षण देखा पर्न थाल्यो र कहिलेकाहीँ छारे रोग जस्तो लक्षण देखा पर्न थाल्यो, बोल्नलाई गाह्रो भयो, हातखुट्टाहरू चाहिँ अलिकति झमझमाउन थाल्यो र ब्लड प्रेसर नाप्दाखेरि अलिकति हायर साइडमा छ भने त्यो अवस्थामा चाहिँ प्यारालाइसिस स्ट्रोक हुन लाग्यो भन्ने चाहिँ हामीले चाहिँ शङ्का गर्न सकिन्छ र त्यो अवस्थामा चाहिँ तुरुन्त नजिकको डक्टरहरू, न्युरोलोजिस्ट, न्युरोसर्जन जो भेटिन्छ उहाँहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्छ। अब यो स्ट्रोकबाट कसरी जोगिने भन्ने कुरामा चाहिँ के छ भने एउटा चाहिँ उमेरलाई त हामीले केही गर्न सक्दैनौँ, त्यो नेचुरल प्रोसेस हो। ब्लड प्रेसरलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ, सुगरलाई हामीले कन्ट्रोलमा राख्नुपर्छ, कोलेस्ट्रोल लेभल बढ्न दिनु भएन, फिजिकल एक्सर्साइज सधैँ गरिराख्नु पर्यो र खानपिनमा चाहिँ अब तेल, घिउ भएको खानेकुराहरू कम खानु पर्यो, सागसब्जीहरूमा चाहिँ धेरै, फलफुलमा धेरै ध्यान दिनु पर्यो। अनि त्यस्तै चाहिँ माछा प्रयोग गर्न सकिन्छ। माछा रेड मिट भन्दा माछा खाँदाखेरि अलिकति चाहिँ कोलेस्ट्रोल लेभल बढ्न दिँदैन र हामीले चाहिँ एक्सर्साइजहरू सधैँ गरिराख्नु पर्यो, सफा सुग्घर रहनु पर्यो, पर्सनल हाइजिनहरू सधैँ मेन्टेन गर्नु पर्यो, जङ्क फुडहरू खानु भएन, रेस्टुरेन्टमा धेरै जानु भएन र वाइन बियरहरू, स्मोकिङहरूको चाहिँ यदि लत छ भने त्यसलाई पनि बन्द गर्नु पर्यो। यो सबै कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भने केही हदसम्म चाहिँ स्ट्रोकलाई चाहिँ हामीले चाहिँ प्रिभेन्सन रोक्न सक्छौँ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। दिदी
मास्क र मास्क छ। दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर सुदन कर्मचारी। एउटा मानसिक स्वास्थ्य जीवन बिताउनलाई मानिसले गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईँको प्रथम हामीले नित्यकर्महरू गर्छौँ बिहान उठेर। त्यो चाहिँ एउटा टाइमली हुनुपर्छ। त्यो चाहिँ कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका एउटा त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ स्केड्युल भयो भने चाहिँ त्यो राम्रो रहन्छ। र त्यसपछि जुन चाहिँ हामीले मर्निङ एक्सर्साइजहरू गर्न सक्छौँ, खानपिनमा ध्यान दिनुपर्ने रहन्छ। र जुन चाहिँ हाम्रो बाँकीको एउटा टाइम छ जुन चाहिँ एउटा प्रोफेसनमा हामी जान्छौँ, त्यसमा चाहिँ एउटा मानसिक रूपमा हेल्दी रहन चाहिँ हामीले जहिले पनि अप्टिमिस्टिक रूपमा चाहिँ सोच्नुपर्छ, आशावादी भएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो गुणहरूको चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ। यदि कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने, सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो डेङ्गे रोग पनि हुन सक्दछ। यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ। साँझ बिहान बाहिर निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ। पानी जम्न सक्ने ठाउँहरू जस्तै गमलाका प्लेटहरू, टायरहरू खोज्ने, त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने। डेङ्गे रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामी सचेत बनौँ, त्रसित नबनौँ। डेङ्गे रोग नियन्त्रणका लागि समुदायका सम्पूर्ण व्यक्तिहरू घर घरबाट जुटेर खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गे रोगबाट हुन सक्ने महामारीबाट सम्पूर्ण समुदायलाई जोगाउँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। समय सकिन आँट्यो, हामीले अब बिदा माग्नुपर्छ। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अनि सँगसँगै अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको फेसबुक पेज जुन छ त्यसमा हेर्न सक्नुहुन्छ। साथै हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम फेसबुक पेजमा लाइभ पनि हुने गर्छ।
कार्यक्रम कस्तो लाग्छ सल्लाह प्रतिक्रिया सुझाव हामीले पठाउन नबिर्सनुहोला। साथै आफ्ना पनि कुनै स्वास्थ्य सम्बन्धी जिज्ञासा छन् या प्रश्न छन् भने पनि पठाउनुहोला। तिनलाई पनि हामी सम्बोधन गर्दै यहाँ प्रस्तुत गर्नेछौँ। आफ्नो नाम नभन्दा पनि हुन्छ। यी कुराहरूको लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, त्यही नम्बरमा SMS गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ, या अलि लामो लेख्नु छ भने इमेल गर्दा पनि हुन्छ। हामीले ती ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। अब छुट्टिन्छौँ आजलाई। भोलि फेरि आउनै छ आजको समयमा। फेरि पनि भन्छौँ स्वास्थ्यलाई कहिले पनि हेलचेक्राइ नगरौँ। कोरोना भाइरसको महामारी निकै उच्च बिन्दुमा पुगेको छ। यतिखेर सबैले बच्नु र बचाउनु जरुरी छ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। भोलि भेटौँला। आजलाई बिदा माग्छौँ। हस् त, नमस्ते।